नमस्कार। कार्यक्रम अर्थ संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। हामी अर्थ संवादमा विशेषतः आर्थिक क्षेत्रको मूल आधार भनेको पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्रको आज हामी अर्थ संवादमा विशेष चर्चा गर्नेछौँ। कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि सबैभन्दा बढी प्रभावित क्षेत्र भनेको पर्यटन क्षेत्र हो। त्यसले गर्दाखेरि यति बेला पर्यटक गतिविधिहरू सुनसान छन्, ठप्प छ, केही पनि भएको छैन। जसले गर्दाखेरि यति बेला पर्यटन व्यवसायहरू अब के गर्ने, कसो गर्ने भन्ने कुराहरू आइरहेका छन्। अन्यलमा हुनुहुन्छ उहाँहरू। कतिपयको रोजगारी पनि गुमिसकेको छ भने पर्यटन व्यवसायको यो पेसा नै सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता र चासो पनि आउन थालेको छ। यो सँगसँगै अब कोरोनाको कहरमा अब अर्को अभ्यास गर्दै पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्नुपर्छ भनेर विज्ञहरूले विश्लेषण पनि गर्न थालेका छन्। र साथसाथै अब हामीले बाह्य पर्यटक भन्दा पनि आन्तरिक पर्यटनलाई प्रबन्धन गर्नुपर्छ र हामीले यसबाट आय आर्जन गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। के छ त अहिले पछिल्लो पर्यटन क्षेत्रको अवस्था, यस विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ उहाँ पर्यटन व्यवसाय पनि हुनुहुन्छ, नदी विज्ञ पनि हुनुहुन्छ, मेघाले। सर, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आजभोलि पहिला चाहिँ काम गर्दा गर्दै फुर्सद हुन्थेन, काममा व्यस्त थियौँ। अहिले चाहिँ काम खोज्दैमा व्यस्त छौँ। कसरी सस्टेन गर्ने टुरिज्मलाई, अब यो अर्को तरिका के हुन सक्छ टुरिज्मलाई सस्टेन गर्ने, विकल्प के हुन्छ खोज्दै हुनुहुन्छ तपाईहरु? एकदमै त्यसको लागि नै अब पत्ता लागिसक्यो त्यो विकल्प, अर्को बाटो, यात्रा। अब यसमा चाहिँ नै अब एउटा अहिलेको कुरा सर्भाइभलको लागि चाहिँ केही न केही सोचहरू आछन्। चाहिँ जस्तो इको टुरिज्म, एग्रो टुरिज्मको विषयमा भयो, त्यस्तै अब भर्चुअल टुर्सहरूको कुराहरू भए, त्यसलाई चाहिँ प्रमोट गरेका छौँ। त्यति फलिफाप त भएको छैन। पिपुल स्टार्टेड लाइकिङ इट। त्यसलाई चाहिँ बिस्तारै मान्छेहरूले बुझेका छन् र हाम्रो प्रडक्टहरूलाई चाहिँ बजारमा हामीले राखिरहेको छौँ, इन्टरनेसनल मार्केटमा। कति भयो त्यो ल्याउनु भएको यहाँले त्यो प्रडक्ट? अब जस्तो कोरोना सुरु हुने बित्तिकै, जस्तो मार्च चाहिँ कोही महिनामा हाम्रो बस्यौँ साथीहरूसँग, अनि हाम्रो एक्सपर्टिजहरू सरकारको पक्षबाट पनि बसेका थिए अथवा पर्यटन व्यवसाय मात्रै? पर्यटन व्यवसाय भन्दा नि नितान्त हाम्रो आफ्नो प्राइभेट सर्कल, जुन चाहिँ हाम्रो आफ्नो बोर्डल्यान्ड्सको टिममा बस्यौँ। र त्यसमा चाहिँ अब कति इन्टरनेसनल स्कुल्सहरूलाई, कति अरू कोअपरेट क्लाइन्ट्सहरूलाई हाम्रो भर्चुअल यो चाहिँ नेपाल भर्चुअल सफारी भनेर चाहिँ हामीले अगाडि बढायौँ र त्यसलाई बिस्तारै पिकअप हुँदैछ। तर इट्स नट गुड इनफ, इट्स ओन्ली सर्भाइभल स्ट्राटेजी पनि होइन। तर फेरि पनि हामी आफ्नो साथीहरूलाई कसरी एङ्गेज गर्न सकिन्छ, हाम्रो एक्सपर्टिजहरू कसरी देखाउन सकिन्छ, चुप लाएर बस्नुभन्दा यसमा भए पनि केही गरौँ भनेर चाहिँ हामी अगाडि बढ्यौँ। अब यो कोरोनाको प्रभाव त छँदैछ, यहाँले कुरा गरिरहनु भएको छ। यो प्रभाव चाहिँ कस्तो पर्यो? प्रभावकै कारणले कतिपय रोजगारी पनि छोडेको, यो व्यवसाय छोडेको भन्ने कुरा पनि आइरहेको छ नि। के यो सत्य हो के हो? एकदमै के छ भनेदेखि अब हाम्रो जस्तो एडभेन्चर टुरिज्ममा त अब चाहिँ सबै मान्छेहरू जानुपर्छ, गाइडहरू हुन्छन्, पोर्टरहरू हुन्छन्, अब सबै कुराहरू होइन। अब अफिसदेखि लिएर हरेक कुराहरू सबै फिल्डमै एङ्गेज हुनुपर्छ नि। एकदमै। फिल्डमा जाने भाइहरू चाहिँ के छ भनेदेखि आफ्नै गाउँ गएका छन्, खेतीपाती गरेका छन्। यस्तो अवस्थामा हामी गाउँ जान्छौँ र खेतीपाती गर्छौँ भनेर चाहिँ गएका छन् र उहाँहरूसँग कन्ट्याक्ट भइरहेछ। उनीहरू पनि कहिले के हुन्छ, कहिले खुल्छ भनेर चाहिँ पर्खिरहेछन्। तर अवस्था के छ भनेदेखि ठमेल जानुभयो भनेदेखि एउटा लाइक अ घोस्ट टाउन जस्तो है, भूत बस्ने घर जस्तो भइरहेछ होइन। त्यस कारणले अब एकदमै पर्यटन यसरी ध्वस्त भएको छ कि संसारमा त भएकै छ, संसारकै यो इस्यु हो। सबभन्दा वर्स्ट विश्वको क्षेत्रको भनौँ बढी प्रभावित क्षेत्र भनेको पर्यटन नै हो। और नेपाल पनि चोखो रहेन। नेपाल त झनै एकदमै ध्वस्तै भएको छ भनेदेखि अब होटेल्सहरू बन्द छन्, रेस्टुरेन्ट्सहरू बन्द छन्, तपाईँको रोजगारी सबैको मजदुरहरूको काम ठप्प छ हैन। एकदमै भयावह स्थिति छ र दयनीय स्थिति पनि छ। अब के गर्ने त भनेर चाहिँ विकल्प के हुन सक्छ? अब सरकारले जुन किसिमको ध्यान दिनुपर्ने हो, ध्यान पुर्याइरहेको अवस्था नपुर्याएको अवस्था छ। अब कसरी जाने त?
भन्ने अन्यल नै छ। अझै पनि तपाईँ त्यो निष्कर्षमा पुग्न सक्नु भएको छैन, बाटो समातिसक्नु भएको छैन, यो बाटो चाहिँ जाने हो यो कोरोनाको बेलामा भनेर त्यहाँ पुगिसक्नु भएको छैन। सरकारले के गर्नु पर्ला त? सरकारसँग तपाईँहरूले पनि छलफल गर्नु पर्थ्यो होला। अब यसरी जाउँ यो पर्यटन क्षेत्रमा, यसरी चाहिँ हामीले जुन पुनरुत्थान गर्न सक्छौँ, भनौँ शिथिल बनेको पर्यटन क्षेत्रलाई हामी यो बाटो गयौँ भने, यो गोरेटो समात्यौँ भने हामी उकास्न सक्छौँ भन्ने त्यस्तो कुनै टिक्का टिप्पणी छलफल के बहस सरकारसँग राज्यसँग केही भएको छ? अब पर्सनली मेरो राज्यसँग त भएको छैन। म नाराको भाइस प्रेसिडेन्ट पनि र अध्यक्षज्यूसँग कुरा गर्दाखेरि र धेरै फोरमहरूमा पनि जहाँ चाहिँ सरकारको पनि इन्भल्भमेन्ट थियो, बारम्बार भन्ने पनि गरेका छौँ। र यो अवस्थालाई के गर्नुपर्छ भन्दा यसलाई मौकाको रूपमा कसरी हेर्ने, अवसरको रूपमा हेर्नु पर्यो, अवसरको रूपमा कसरी हेर्ने। अब यो अवसर छ कि छैन, यो फेरि कुनै चाहिँ यस्तो सिचुएसन आयो अवसरमा त यो स्वदेशी पर्यटकलाई लिइरहेका छन् विज्ञहरूले, सरकारले पनि त्यही भनेको छ। अब हाम्रो यो असरको अवसर भनेको चाहिँ पर्यटक भन्छ नि, आन्तरिक पर्यटक नै हो भनिरहेको छ नि त। एकदमै यसलाई चाहिँ कसरी हेरिन्छ, जस्तो पर्यटन मन्त्रीले पनि भन्नुभएको छ, बोल्नु भएको छ यो विषयमा। यो पर्यटनलाई सस्टेन गर्ने हो भने, सर्भाइभ गर्ने हो, पहिला त सर्भाइभ हुनु पर्यो, बल्ल रिभाइभ हुने भयो, त्यसपछि बल्ल सस्टेन हुन्छ, एकदमै दिगो हुन्छ होइन। त्यस कारणले यो सर्भाइभल स्टेजमा चाहिँ के गर्नुपर्छ भनेदेखि पर्यटन मन्त्रीले जो कुरा राख्नु भएको छ त्यसको चाहिँ हामी समर्थन गर्छौँ, जुन चाहिँ नि एटलिस्ट डोमेस्टिक टुरिज्मलाई प्रमोट गर्न नेपाल सरकारले 2 दिनको बिदा दिएको छ नि। यो कतिको राम्रो हो 2 दिनको बिदा जुन दिएको छ नि त? अब मेरो विचारमा अब संसारमै चाहिँ 2 दिनको बिदा दिएर भएको छ भने नेपाल के ठप्प हुन्छ र 2 दिनको बिदा नदिएर? जुन चाहिँ तपाईँको इन्सर्जेन्सीको सिचुएसनमा महिनौ दिन चाहिँ बन्द हुन्थ्यो, नेपाल बन्द, टायर बालिन्थ्यो, चलेकै थियो भन्दाखेरि यो 2 दिन थप्दाखेरि मान्छेलाई अहिले रिफ्रेस पनि हुने होइन। मान्छेहरू एकदमै लकडाउनमा घरभित्र कम्पाउन्डभित्र उकुस मुकुस भएको, उनीहरूलाई पनि अलिकति फ्रेस एयर चाहिँ लिन सक्ने स्थिति र इकोनोमीमा पनि डेभलप हुने, यो कुरा चाहिँ राम्रो कुरा हो। यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। तर त्यति मात्रै इनफ छैन। जस्तो अब तपाईँको भनौँ न होटेल्सहरू त्यसरी खाली छन्, अब त्यस्तो किसिमको ऋणहरूमा डुबिया छन्। त्यस्तै अब ट्रेकिङ एजेन्सी, राफ्टिङ एजेन्सी, ट्राभल एजेन्सीहरू होइन, त्यसलाई चाहिँ कसरी सम्बोधन गरे त? जस्तो देश विदेशमा छिमेकी चाहिँ राज्य इन्डियाले कसरी सम्बोधन गरेका छ, भुटानले कसरी सम्बोधन गरेका छ, ती मोडलहरू पनि चाइनाले कसरी एक्ज्याक्टली होइन। त्यसरी चाहिँ राहत दिने अथवा उनीहरूलाई इन्करेज गर्ने त्यो किसिमको प्याकेज हुने भयो भने राम्रो हो। तर त्यो केही पनि भएको छैन। 2 दिन मात्र बिदा दिने, अब यसरी पनि आन्तरिक पर्यटक प्रवर्धन हुन्छ भनेर चुप्लाएर बस्यो भने त यो त एउटा सीमित मात्रै भयो कागजमा। डेफिनेटली हामीले जस्तो कि आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि त प्याकेजका कार्यक्रम जस्तो यहाँले भन्नुभयो नि त, होटलदेखि लिएर खानेकुरादेखि लिएर घुम्ने ठाउँ, नयाँ नयाँ गन्तव्य पनि हामीले पत्ता लगाउनु पर्यो नि त। यो ठाउँमा चाहिँ नेपाली घुम्न चाहन्छन्। अब विशेष त अहिले दसैँ नजिकिँदैछ, दसैँमा सबैजना अब बिदामा, अहिले त कोरोनाको कहर छ, त्यही पनि कतिपय घर जानुहुन्छ, हेर्न जाउँ न त्यो ठाउँमा पुगौँ न भन्ने पनि हुनसक्छ। त्यसको लागि एउटा सस्तो खालको प्याकेज, दसैँ प्याकेज पनि हामी ल्याउन सक्छौँ। यस वर्ष के छ दसैँको तयारी? तपाईँ त एउटा पर्यटन व्यवसाय पनि हुनुहुन्छ। अब यसो छ, अब नेपाली प्याकेजहरू त छन्। जस्तो अब हामी चाहिँ म नारामा इन्भल्भ भएकोले पनि अब नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सिजमा अब 2 दिनको राफ्टिङ भयो, क्याम्पिङ भयो, त्यस्तो प्याकेजहरू छन् भनेदेखि त्यस्तै ट्रेकिङहरूका प्याकेजहरू, छोटो ट्रेकिङहरू, हाइकहरू होइन को प्याकेजहरू छन् भनेदेखि अब अरू ट्रेकिङहरू जस्तो अब 8-10 दिनको सम्म पनि छ, 5-6 दिनको पनि छ। त्यसरी प्याकेजहरू नेपालीको लागि पनि अब प्याकेजहरू छन्। तर के भनेदेखि यसलाई कसरी रेगुलेट गर्ने भन्ने कुरामा जस्तो अब मिनिमम स्ट्यान्डर्ड के हुनुपर्ने, यो सेफ्टी र क्वालिटी कस्तो हुनुपर्ने, त्यसको मापदण्डहरूलाई आफ्नो एसोसिएसनले तयार पारेको अवस्था नै छ होइन। त्यसलाई चाहिँ सरकारले कसरी हेर्ने र फेरि एउटा चाहिँ सिलिङ प्राइस चाहिँ कसरी राख्ने र यति प्राइसमा चाहिँ भ्याट ट्याक्स लाग्छ, त्यो भ्याट बिलहरू हुनैपर्ने र त्यो ट्याक्स तिरेकै हुनुपर्ने भने जस्तो यो फेरि त्यसैलाई पनि चाहिँ गभर्मेन्टले त्यो फेसिलिटिज दियो, त्यसमा पनि कट थ्रोट बिजनेस भन्छ नि, घटाघट गर्नेको होइन कि त्यो क्वालिटी मेन्टेन गरेर राख्ने बिजनेस भयो भने
एटलिस्ट सस्टेन हुन्छ। नत्र भए चाहिँ एउटा कम्पनीले सस्टेन हुन चाहिँ भनौँ न 3000 दिनको लाग्थ्यो भनेदेखि घट्दा घट्दा 1500मा चाहिँ पनि बेच्न थाल्यो भने त्यसले सस्टेन त हुँदैन, त्यसले चाहिँ त राम्रो रिजल्ट त ल्याउँदैन। गभर्मेन्टले नै अब दिनको 3000 अथवा 3500 कति हो त्यसमा चाहिँ भ्याट ट्याक्स लाग्छ भनेपछि त्यही किसिमको चाहिँ जुन राम्रो छ त्यसमा जाने भए अथवा त्यसमा राम्रोमा प्रतिस्पर्धा हुने भयो। तर चाहिँ यसमा चाहिँ कटथ्रोट बिजनेसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू सोच्नुपर्छ। र त्यसरी चाहिँ डोमेस्टिक टुरिज्म हामीले प्रमोट गऱ्यौँ भनेदेखि एकातिर चाहिँ भ्याट ट्याक्सहरू गभर्मेन्टलाई पनि फाइदा भयो, अर्कोतिर कम्पनी पनि सस्टेन भयो, सर्भाइभ भयो। त्यो किसिमले गयो भनेदेखि हुन्छ। नत्र भए 2 दिनको बिदा दिने र त्यसलाई चाहिँ भनौँ न चाहिँ मोनिटर नगर्ने अथवा म्यानेज नगर्ने अथवा त्यसलाई एउटा सिस्टममा नढाल्ने हो भनेदेखि कतिपय 1000 रुपियाँमै जाने 1200मा जाने कुरा गर्नुभयो नि। अब विशेष गरी विदेशी पर्यटकहरू आउँदाखेरि नेपालमा त्यही खालका क्वालिटी कुराहरू भएन, सङ्ख्यात्मक भन्दा पनि हामीले त गुणात्मक कुराहरू विशेष हामीले हेर्छौँ नि त हैन। त्यसमा अलिकति परिवर्तन आएन, विकास भएन, प्रगति भएन भन्ने कुरा पनि आएको छ। अब आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ, यो नै हाम्रो मूल आय स्रोत हो पर्यटन क्षेत्रको भनिरहँदाखेरि अब कसरी जाने त, उहाँहरूलाई कसरी जोड्ने त, उहाँहरू के चाहनुहुन्छ, कहाँ बस्न रुचाउनुहुन्छ, कहाँ घुम्न रुचाउनुहुन्छ, के खान रुचाउनुहुन्छ, त्यो कुरा त हामीले अध्ययन अनुसन्धान पनि गर्नुपर्छ। त्यो पाटो पनि छ नि त। त्यसलाई चाहिँ पर्यटन व्यवसायीको भूमिका कहाँ हुनसक्छ र कसरी आकर्षित गर्न सक्छौँ हामीले आन्तरिक पर्यटन प्रवर्धन? अब यसो के छ भनेदेखि एउटा कुरा चाहिँ त एटलिस्ट अर्को 2 वर्षसम्म आन्तरिक पर्यटनकै भर पर्नुपर्छ होइन। त्यो आन्तरिक पर्यटन पनि राम्रोसँग फस्टाउने र विदेशी पर्यटक पनि आउन थाल्ने भनेदेखि कसो भयो भनेदेखि एउटा लिपफ्रग स्टाइलको भयो होइन पहिला कुरा। अनि दोस्रो कुरा के भनेदेखि रिसर्चहरू भएको छन् होइन, त्यतिका धेरै प्याकेजहरू छ, त्यतिका धेरै भएको छन्। अब अरू गन्तव्यहरू पनि डेभलप भइरहेछ, जस्तो सुदूरपश्चिममा भयो तपाईँको चाहिँ सुदूरपश्चिममा खप्तडको कुराहरू गरौँ, शुक्लाफाटाको कुरा गरौँ, त्यस्तै पश्चिममा कर्णालीका कुरा गरौँ होइन। अब चाहिँ डोल्पो रारादेखि लिएर फोक्सोन्डोसम्मको कुराहरू चाहिँ आछन् होइन। तर मैले भन्न खोजेको कुरा के भने रिसर्चहरू इनफ भएको छ, प्रमोसन पनि भएकै छ, राम्रो भनौँ न। धेरै जर्नलिस्टहरू पनि ट्राभल गर्ने गरिरहेका छन्, उनीहरूले धेरै आफ्नो ब्लगदेखि लिएर टिभीमादेखि लिएर हरेक चिज लेखमा पनि राखेका छन्। तर त्यो प्याकेज चाहिँ क्वालिटी टुरिज्मको लागि त्यसको मिनिमम स्ट्यान्डर्ड के, त्यसको सेफ्टी स्ट्यान्डर्ड कस्तो हुनुपर्ने र मिनिमम रेट्सहरू, त्यो सिलिङ प्राइस अघि मैले भने नि, त्यो चाहिँ तोक्यो भने चाहिँ नै त्यो मेन्टेन हुने भयो। नत्र भए होइन जसले जति भने पनि हुन्छ भने त्यो मनलाग्दी भयो चाहिँ त्यो कटथ्रोट बिजनेस भन्छौँ हामीले होइन। घटाघट भयो भनेदेखि कोही पनि बाँच्दैन। फेरि कोरोना आए पनि जे आए पनि जस्ताको जस्तै हो। तर यसलाई मौकाको रूपमा हेर्ने हो भनेदेखि यसलाई यो प्राइसलाई रेगुलेट गर्ने त भुटान नहुन सक्ला। जस्तो भुटानमा 1 दिनको तपाईँको $250 लाग्छ, हामीले तिरेका छौँ, नेपालीले पनि तिर्नुपर्छ भनेदेखि त्यो नभए पनि त्यसको चाहिँ 50% होला के होला, नेपालीको लागि कसो गर्ने सेलिङ प्राइस के हो र विदेशीको लागि सेलिङ प्राइस के हो भन्ने कुरा भयो भने त्यो प्री बुकिङको सिस्टमहरू होला, डिजिटल बुकिङहरू होला। डिजिटल भइसकेपछि गभर्मेन्ट तत्कालै देखिएला, रेभेन्यूहरू कतिले आयो सजिलो होला। अनि फेरि त्यसको डेटा बेस पनि मेन्टेन होला र त्यो डेटाको बेसमा चाहिँ हामीले कसरी डेभलप गर्नुपर्छ, कुन स्ट्राटेजी जाने हो। 6-7 महिनादेखि हामी छलफलमा बहसमा छौँ। अब यो पर्यटन क्षेत्रलाई, यो शिथिल बनेको पर्यटन क्षेत्रलाई कसरी उकास्ने भनेर विज्ञदेखि लिएर सरकारदेखि लिएर पर्यटन व्यवसायी सबैजना छलफलमा जुट्नु भएको छ। तर आजको दिनसम्म पनि यो अभ्यास चाहिँ गरौँ है, यो अभ्यासबाट गयो भने चाहिँ हामीले पर्यटन क्षेत्रमा प्रगति गर्न सक्छौँ र बाँच्न सक्छौँ भन्नेसम्म हामी किन पुग्न सकेनौँ, कहाँ चुक्यौँ? अब यसमा गभर्मेन्टले जसरी जुन किसिमको इनिसिएटिभ लिनु पर्ने हो, बजेटमा परेको छ कि छैन यो पनि म सोध्न चाहन्छु तपाईँलाई। सरकारले चाहिँ पहिलो प्राथमिकता पर्यटन क्षेत्रलाई दिएका छौँ भनिरहेको बेलामा तपाईँ त पर्यटन व्यवसाय हुन्छ, वरिष्ठ पर्यटन व्यवसायी, यसलाई कसरी लिन्छ? परेको छ, प्रायोरिटीमा परेको छैन। जस्तो बजेट भाषणमा सुन्नुभयो के अरे हाम्रो अर्थमन्त्रीले के भन्नुभयो भने विकासमा अथवा रेभेन्यूमा पर्यटनको योगदान एकदमै कम छ होइन, 5% पनि छैन भन्ने कुरा आयो। त्यो त 3 कति % मात्रै भन्ने कुराहरू छ होइन। अब
त्यस कारणले पर्यटनलाई प्रायोरिटीमा कसरी राख्ने, अब वास्तवमा यो के भइरहेछ जस्तो लाग्यो भनेदेखि देश कता जाने, देशको रोड म्याप के हो, दूरदर्शिता के छ, एउटा भिजन के छ राष्ट्रको भन्ने नै अन्यल छ कि जस्तो हामी मान्छौँ है। अब प्रायोरिटीमा किन नपर्ने त पर्यटन, जुन चाहिँ तपाईँको चाहिँ अब इन्डियन पपुलेसनको मिडल क्लासको कुरा गर्ने हो भनेदेखि अमेरिकनको टोटल इन्टायर देशको पपुलेसन भन्दा इन्डियाको मिडल क्लास पपुलेसन बढी छ। चाइना फोगेट होइन, चाइना अब चाइना र इन्डियाको त्यत्रो ठुलो पपुलेसनको बिचमा हामी छौँ होइन। चाइनाको चाहिँ भनौँ न तपाईँको 98 मिलियन मान्छेहरूसँग पासपोर्ट छ, अहिले त बिलियन पुगिसक्यो। यस्तो पनि यहाँलाई मैले रोकेँ, हामी छिमेकी देश भारत र चाइनासँग त धार्मिक रूपले सांस्कृतिकमा हरेकमा हामी जोडिएका छौँ। उहाँहरू भनौँ न दर्शन गर्नको लागि पशुपति भयो, जनकपुर भयो होइन, अनि भगवानको दर्शन गर्न पनि आउनुहुन्छ नि, त्यसरी पनि हामीले आय आर्जन गर्न सक्छौँ नि त। एकदमै। तर फेरि म क्ल्यारिटी के गर्न खोजेँ भनेदेखि नेपालको पर्यटन प्रायोरिटीमा किन पर्नुपर्छ भन्ने कुरामा एउटा देशको भिजनिङको कुरा गरौँ होइन। तपाईँको चाहिँ अब जस्तो अब पर्यटनलाई बुढी औँलाको रूपमा लिन सकिन्छ होइन, भनौँ न विकासको पञ्चशील मेरुदण्ड भनौँ न, एउटा खम्बाको रूपमा लिन सकिन्छ। अब पर्यटन किन लिन सकिन्छ भन्दा देश यति सुन्दर छ कि नबिगारे पुग्छ, पहिला कुरा। दोस्रो कुरा हाम्रो छिमेकीको पपुलेसन भनौँ न त्यो त्यहाँको इकोनोमिकल ग्रोथ चाहिँ हेऱ्यो भनेदेखि वर्ल्डको चाहिँ सेकेन्ड भनौँ न बेस्ट इकोनोमी, अब बिगेस्ट इकोनोमीमा पर्छ चाइना। इन्डिया इमर्जिङ इकोनोमी छ, त्यसको फाइदा ल्याएको खै त होइन। त्यस कारणले चाहिँ के छ भनेदेखि पर्यटनलाई चाहिँ एज अ लो ह्याङ्गिङ फ्रुटको रूपमा अथवा चाहिँ होचो रूपमा फलेको फल टप्प टिप्न सक्नेको रूपमा लिने कि नलिने त। लिने हो भनेदेखि के छ त त्यसलाई चाहिँ त्यसलाई कसरी डेभलप गर्ने त, पहिला कुरा त्यो हो। अनि दोस्रो कुरा चाहिँ अब तपाईँको कृषिको कुरा छ। कृषि चाहिँ नै अब भनौँ न यो देश चाहिँ त कृषि प्रधान देशमा 98% त खाद्यान्न इम्पोर्ट गरिरहेको छौँ कि कृषि प्रधान देश भन्न मिल्छ कि मिल्दैन, अथवा कृषि गर्ने भने कस्तो गर्ने त्यो पनि छ। तेस्रो कुरा भनेको हाम्रो कटेज इन्डस्ट्रीलाई कसरी डेभलप गर्ने, किनभने इन्डस्ट्रियलाइज गर्न सकिँदैन, तर कटेज इन्डस्ट्रीलाई कसरी डेभलप गर्ने भन्ने कुराहरू र फेरि दुईटा इकोनोमिक जाइन्टको बिचमा हामी ट्रेड ट्रान्जिट कसरी हुने, ब्याङ्किङ इन्स्टिट्युसन कसरी डेभलप गर्ने, आइटीहरू कसरी ल्याउने र हाइड्रो एनर्जी अथवा एनर्जी डेभलपमेन्ट गरेर सबैलाई थ्याक्ने गरी गर्ने, रहेको मात्रै बेच्ने भन्ने यो पञ्चशील, यो विकासको पञ्चशील हुन्छ कि हुँदैन त यसलाई डिबेट गरौँ न। हुन्छ भने किन नगर्ने, हुँदैन भने किन हुँदैन भनेर डिबेट गरौँ। त्यो पहिलाको पनि मैले के भन्न गइरहेको थिएँ भने हात उठाउने नेताहरूले चाहिँ यो 5वटा यो आर्थिक विकासको आर्थिक फड्को मार्ने पञ्चशील हुनसक्छ होइन, त्यसलाई मुठी पार्यो भने त्यसलाई चाहिँ हामीले चाहिँ फड्को मार्न सक्छौँ भनेर भनेको थिएँ। अब आयो पर्यटनको कुरा, तर पर्यटन कस्तो पर्यटन त, दिस इज भेरी इम्पोर्टेन्ट होइन। पर्यटनको स्वरूप कस्तो हुनुपर्छ त, पर्यटनको भिजन के त? पर्यटन महत्त्वपूर्ण पर्यटन भन्छौँ तर कुराले मात्रै भनौँ, वास्तवमा पर्यटन भनेको के हो, यसको महत्त्व हामीले नबुझ्या हो कि कस्तो हुनुपर्छ नेपालको पर्यटन? फेरि हामी प्रकृति सांस्कृतिक सबै कुरामा सम्पन्न छौँ कि हामी सबै कुरा बेच्न सक्छौँ। जस्तो विश्वका नदीहरू ऱ्याफ्टिङका लागि नेपालका नदीहरू विश्वमा चर्चित छन्, ती ऱ्याफ्टिङबाट पनि हामीले रोजगार दिन सक्छौँ, त्यसबाट आय आर्जन गर्न सक्छौँ, अर्थतन्त्र बलियो बन्न सक्छौँ। हामीसँग यति धेरै आय स्रोत साधन हुँदाहुँदै किन हामी सदुपयोग गर्न सकेनौँ, किन दुरुपयोग भइरहेछ? झन् यस्ता भनौँ न नदीहरू मासिँदै गएका छन्, विभिन्न वाहनमा विकासका नाममा नदीहरू फोहोर भइरहेका छन्। अब यसलाई चाहिँ म के भन्छु भनेदेखि पर्यटनको जस्तो देशको एउटा मार्गचित्रको कुरा गरेँ अहिले मैले, त्यसमा डिबेट गरौँ होइन। यो चाहिँ काम नलाग्ने भने होइन भनौँ, हो भनेदेखि किन नगर्ने, त्यसमा डिबेट हुन जरुरी छ होइन। हाम्रो चाहिँ कृषकदेखि रिक्सा ड्राइभरदेखि लिएर समस्या चाहिँ तपाईहरु चाहिँ यति धेरै भिजन छ, यसरी जाउँ भन्ने, यसरी गयो भने हामीले प्रगति गर्न सक्छौँ, भनौँ न आय आर्जन गर्न सक्छौँ भनिरहँदाखेरि यो कुरा किन सरकारले सुनेन अथवा के भयो, कहाँ अड्कियो? सरकारमा मलाई के लाग्छ भनेदेखि अब भिजनलेस सरकार हो कि भयो त अहिलेसम्म भइराख्नु पर्ने हो, तर हामीले कुरा गरेको कुराहरू कहिलेदेखि कुरा गरिरहेको छौँ त्यो सुनवाई भएको छैन। तर पर्यटनको भिजन के हुनसक्छ भन्न चाहिँ म चाहन्छु होइन। पर्यटनको पञ्चशील के हुन्छ, अघि चाहिँ समग्रमा देशको पञ्चशील विकासको पञ्चशील के भयो हुनसक्छ भन्ने कुरा मैले राखेँ भनेदेखि पर्यटनको पञ्चशील के भन्दा पहिला कुरा चाहिँ त नेपालमा होइन जो एडभेन्चर टुरिज्म चाहिँ
नम्बर 1 हो, सबैलाई थाहा छ। ट्रेकिङ, माउन्टेनियरिङ, राफ्टिङ भन्यौँ होइन, एकदमै। त्यस कारणले चाहिँ एडभेन्चर टुरिज्ममा पनि एडभेन्चर स्पोर्ट्स टुरिज्म र एडभेन्चर टुरिज्मलाई सँगै लयो भने एडभेन्चर स्पोर्ट्स भयो भने भोलि नेसनल जियोग्राफिक, भोलि ESPN लगायत होइन टिभी च्यानलहरू आउने प्रमोट गर्ने होइन, जुन चाहिँ माउन्टेनियरिङ होस्, ट्रायथलन होस्, के होस् होइन, त्यो ट्रेकिङ माउन्टेनियरिङ त छँदैछ, त्यो चाहिँ भयो एज अ बुढ्यौलाको रूपमा लिनु। त्यसपछि तपाईँको पिलग्रिमेज र कल्चर टुरिज्म, जहाँ चाहिँ पशुपति छन्, जहाँ जानकी मन्दिर छन्, जहाँ लुम्बिनी छ, बुद्ध जन्मेको ठाउँ छ भनेदेखि कल्चर र पिलग्रिमेज टुरिज्म चाहिँ सोच्नु पर्यो त्यसलाई कसरी चाहिँ। जस्तो कि यहाँले बुद्ध कुरा गर्नुभयो, सर्किटको रूपमा विकास गर्ने पनि भन्ने थियो हामीले हैन, त्यसकारण त्यो छ। अनि तेस्रो कुरा चाहिँ नि तपाईँको के छ भनेदेखि तपाईँको चाहिँ नि यो इको टुरिज्म जुन चाहिँ छ, लो ल्यान्डदेखि हाई ल्यान्डसम्म इको टुरिज्मको प्र्याक्टिसेस हुनु पर्यो होइन। त्यो पर्यावरण पर्यटनको विकास भयो भनेदेखि अहिलेको क्लाइमेट चेन्ज, अहिलेको ग्लोबल वार्मिङ, अहिलेका चाहिँ भनौँ न विभिन्न कुराहरू, संस्कृति प्रकृति सबैको संरक्षण हुने होइन। चौथो कुरा भनेको तपाईँको सस्टेनेबल भिलेज टुरिज्म हुनु पर्यो कि होइन। त्यो गाउँमा पनि टुरिज्म डलर्स, टुरिज्म रुपिस पुग्नु पर्यो। कहिले हुन्छ भनेदेखि सस्टेनेबल भिलेज टुरिज्मको प्र्याक्टिस हुनु पर्यो। र पाँचौँ कुरा भनेको सबैले चाहिँ एउटा चाहिँ रेस्पोन्सिबल टुरिज्मको प्र्याक्टिस भयो भनेदेखि त्यो चाहिँ पर्यटनको पञ्चशील हुनसक्छ। त्यही भित्र चाहिँ अब वेलनेस आउला, त्यही भित्र अब योग आउला, त्यही भित्र सबै कुराहरू आउला। तर बेसिकली यो 5वटा जुन चाहिँ पर्यटनको पञ्चशील भने त्यो प्र्याक्टिस गरे भने हामी अगाडि बढ्न सक्छौँ। र त्यसको लागि पूर्वाधार खै त नीति खोइ, पर्यटन नीतिले पनि त प्रभाव पार्छ होला, नीति अनुसार चल्ने हो। त्यो किसिमको शिक्षा खै, त्यो किसिमको इन्स्टिट्युसन खै, त्यो किसिमको युनिभर्सिटिजहरू खै, त्यो किसिमको इन्फ्रास्ट्रक्चर खै। जस्तो अब चाहिँ के अरे तातो पानी नाका भनौँ खोलेकै छैन, त्यहाँको बाटोहरू त्यस्तो छ। तपाईँको चाइना जाने बाटो अर्को चाहिँ तपाईँको रसुवाको बाटो हेरौँ, अब त्यो कनेक्टिभिटी खै त होइन। तर यहाँलाई मैले रोकेँ, विश्वका देशहरूले पर्यटन क्षेत्र अर्थतन्त्रको मूल आधार हो, खम्बा हो भनेर उहाँहरूले चाहिँ अब 2 वर्ष आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुपर्छ, त्यसबाट हामी बाँच्नुपर्छ भनेर त्यो कार्यमा लागिसक्नु भएको छ। तर हाम्रो नेपाल सरकार अब नेपालको कुरा गर्ने हो भने नेपालको विशेष प्रभावित क्षेत्र भनेको यो पर्यटन क्षेत्र नै हो। तर नेपालमा हामीले त्यो कुरा आइरहेको छ आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर, तर काम त कार्यान्वयनमा त खोइ हामी जान सकेनौँ नि त, कहिले जाने? अब त्यही त सरकारले जस्तो अब बजेट भाषणको कुरा अघि मैले गरेँ होइन, प्रायोरिटीमा परेन होइन, प्रायोरिटीमा कसरी पार्ने। अब यो पर्यटन भने त कस्तो भनेदेखि एकजना पर्यटकले सालाखाला 9 देखि 11 जनालाई एङ्गेज गर्छ होइन। अब एकताका अब टुरिज्म फर पिस एन्ड प्रोस्पेरिटी भनेर हामी चाहिँ त्यो स्लोगनलाई होइन टुरिज्म इयर यसरी मनाउनुपर्छ भनेर भनेको थियौँ होइन। तर के भनेदेखि अब त्यसरी चाहिँ विकास गरेको खण्डमा होइन, कसलाई इन्डिया जाने फुर्सद हुने, कसलाई चाहिँ के अरे गल्फ कन्ट्रीमा जाने फुर्सद हुने, तर प्रायोरिटीमा परेन। जस्तो मानिलिउँ अहिले होइन कतिजना इन्डिया फर्किरहेछन् होइन, ती जनताहरूलाई पर्यटनको पूर्वाधारको लागि बाटोघाटो के अरे ट्रेलहरू बनाउनलाई एङ्गेज गरेको भए, त्यो जनशक्तिले नै प्रयोग गरेको भए, त्यो पैसा उनीहरूलाई यहीँ दिएको भए होइन, अब हुन्थ्यो। के छ फेरि धमाधम इन्डिया फर्किरहेछन्, सरकारले किन हेरेको छैन त? सरकार चाहिँ आफ्नै खिचतानीमा बिजी छ होइन, त्यस कारणले चाहिँ यो दुःखद कुरा हो। अब यहाँ 2020लाई जुन पर्यटन भनौँ न भ्रमण वर्ष भने मनाउने पनि भनेको थियो, कोभिडको प्रभावले गर्दाखेरि यो कार्यक्रम रोक्यो, यस्तै यसले एउटा चर्चा पनि पाएको थियो। साँच्चै 20 लाख पर्यटन हामी भित्राउन सक्थ्यौँ अथवा त्यस्तै खालका कार्यक्रम 20 लाखै भित्राउने खालका कार्यक्रमहरू कस्ता आउनु पर्ला त, ल्याउनु पर्ला अब चाहिँ? अब के छ भनेदेखि यो भेरी अनफर्चुनेट दुःखको कुरा चाहिँ के भन्दाखेरि अब यो भिजिट नेपाल 2020 भएन। त्यसमा चाहिँ हाम्रो चाहिँ जस्तो वर्ल्ड क्लास चाहिँ वर्ल्ड रेकर्ड कायम गर्ने राफ्टिङ रेस पनि थियो कर्णालीमा होइन, कायाकिङ रेस पनि थियो, त्यस्तै विभिन्न थियो होइन। तर के भनेदेखि यसलाई कन्टिन्युटी दिनुपर्छ। एटलिस्ट 2022मा यो फेरि भिजिट नेपाललाई रिभाइभ गर्नुपर्छ जस्तो लाग्छ, किनभनेदेखि त्यो तयारी राम्रो थियो, कन्सेप्ट राम्रो थियो, त्यो भिजन चर्चा पनि पाएको थियो, त्यसलाई अगाडि बढाउनु पर्छ र त्यसको लागि पनि पूर्वाधार तयार गर्ने होइन बेला यो हो भनेर चाहिँ युद्ध स्तरमा हामी लाग्नु पर्यो होइन। युद्ध स्तरमा लागेका त छैनौँ होइन।
त्यस कारणले चाहिँ त्यो किसिमले हामीले लाग्यौँ भने फेरि यो जुन चाहिँ 2022 छ भिजिट नेपाल 2022 लाई अगाडि बढाएर त्यसलाई चाहिँ युद्ध स्तरमा गएर भने त्यो चाहिँ राम्रो हुनसक्छ। र अर्को कुरा त्यति पर्यटक आउँथ्यो कि आउँथेनन् भन्ने कुरामा त्यो कुरा चाहिँ अलिकति मेरो विचारमा अलिकति गौण नै हो। किनभनेदेखि त्यति नआउन सक्थ्यो होला जहाँसम्म नआए तापनि एउटा आधार बन्थ्यो। जस्तो अब पोखराको एयरपोर्ट, लुम्बिनीको एयरपोर्ट लगायत जुन चाहिँ भैरवाको एयरपोर्ट छ होइन, त्यो अगाडि आइरहेको थियो भनेदेखि अरू इन्फ्रास्ट्रक्चर हुँदै थियो, त्यो प्रमोसन राम्रो हुँदै थियो भनेदेखि त्यो आधारहरू तयार हुँदै थियो। तर त्यसले चाहिँ कन्टिन्युटी पाउनुपर्छ र ल कोरोना आयो सिद्धियो अब चाहिँ भिजिट नेपाल हुँदैन भनेर चाहिँ फेरि चाहिँ त्यसलाई चुप लाएर बस्नुभन्दा ल 2020 निश्चय पनि गर्ने, त्यसको पूर्वाधार कसरी तयार गर्ने भनेर बाहिर जनतालाई पठाउनको साटो युवाहरूलाई हिँडे एङ्गेज गराएर पूर्वाधारहरू तयार गर्नुपर्छ। यहाँ त जल विज्ञ पनि हुन्छ, नदी विज्ञ। अहिले नेपालमा नदीहरू मासिँदैछन्, प्रदूषित हुँदैछन् भन्ने कुरा आएको छ। अब यसलाई कसरी संरक्षण गर्ने? नेपालले बुझ्नुपर्ने कुरा के भने हामीसँग पस्किनु पर्ने होइन आर्थिक विकासको लागि के छ त। मैले अघि भिजनको कुरा गरेँ होइन। म एउटा सानो मेरो अनुभव गल्फमा म 3.5 महिना बसेँ। त जुन चाहिँ इन्सुरेन्सीको बेलामा काम थिएन, त्यहाँ काम गर्न चाहिँ एउटा अबामी भन्ने एउटा ब्रिटिस कम्पनी म्यानेज गर्थेँ मैले। त्यो चाहिँ यो ट्रेनिङ कम्पनी थियो, यो चाहिँ एक्सपिरियन्सियल लर्निङ ट्रेनिङ कम्पनी। त्यहाँ चाहिँ शेखहरू आउँथे ट्रेनिङ लिन, कोही ठुलो ओइल कम्पनी, कोही ठुलो चाहिँ तपाईँको ब्याङ्करहरू होइन। त्यहाँ चाहिँ मैले सोधेँ अब दुबईले त गजब गरेको छ, कसरी गर्यो भन्दाखेरि चाहिँ उसले के भन्थ्यो, यु नो आवर शेख हेज गट अ गुड भिजन, इज अ भिजनरी म्यान भन्थ्यो कि होइन। किन भन्दाखेरि चाहिँ अब पहिला चाहिँ यो ट्रान्जिट मात्रै थियो, पछि गएर ब्रिटिसको पालामा ट्रान्जिट अफ्रिका र इन्डिया आउन सजिलो, पछि गएर शेखले चाहिँ यसलाई ट्रेड ट्रान्जिटको रूपमा डेभलप गर्यो। त्यसपछि अब ब्याङ्कहरू आउन थाले र पछि ओइल डिस्कभर भयो अरे। ओइल डिस्कभर भइसकेपछि कन्ट्री त एकदमै धनी भइहाल्यो। तर शेखलाई थाहा थियो, शेख न्यू ओइल विल नट लास्ट फर लङ, ओइल चाहिँ धेरै छैन हामीसँग भन्दाखेरि उसले टुरिज्म डेभलप गर्यो अरे होइन। एकातिर ट्रेड ट्रान्जिट, अर्को चाहिँ ओइल र टुरिज्म। अहिले दुबईको इकोनोमी के छ भने टुरिज्ममा 60%, ट्रेड र ओइलमा 20%, भनेपछि 60% 60% चाहिँ टुरिज्मबाट आय आर्जन गरेको छ। त्यस्तै मैले चाहिँ अघि नेपालको पञ्चशील भने त्यो थटलाई अगाडि बढाउन सक्नु पर्यो। नेपालमा थुप्रै नदीहरू पनि छन्। नदीको कुराहरू चाहिँ तपाईँले गर्दाखेरि ऱ्याफ्टिङबाट पनि हामीले व्यवसायीकरण गर्न सक्छौँ। अब त्यो टुरिज्ममै आयो हैन। तर चाहिँ नेपाल चाहिँ कसरी चिनिन्छ भने संसारमा नेपाल द बेस्ट वाइट वाटर डेस्टिनेसन हैन, त्यो चाहिँ टुरिज्मको लागि वाइट वाटर राफ्टिङ कायाकिङ गर्नलाई संसारको सबभन्दा उत्कृष्ट हो। तर मान पाएर चाल पाएनौँ हैन। अब हाम्रो चाहिँ नदी भन्ने बित्तिकै के छ, यो चाहिँ हाइड्रो डलर, यो चाहिँ नदीको देश हो, फेरि 6000 नदी नाला है। अब त्यो नदी भएको देशमा तपाईँले लाई अचम्म लाग्ला होइन। अब हिमालको नाममा, पहाडको नाममा कतिवटा नेसनल पार्क छ होइन, एभरेस्ट, लामटाङ होइन, अन्नपूर्ण के धौला के अरे धेरै छन् होइन, के अरे गौरी शङ्कर भनौँ, तालको नाममा पनि नेसनल पार्क छ, वनको तराईमा पनि नेसनल पार्क छ, पहाड पनि। त नदी नै नदी भएको देशमा नदीको नाममा नेसनल पार्क छ कि छैन त? छैन है। सबै नदी देख्यो कि यसबाट कति हाइड्रो डलर आउँछ, यसबाट कति ढुङ्गा गिट्टी बालु आउँछ भन्ने मात्रै सोच भयो। नदी भनेको त तपाईँको चाहिँ प्रकृतिको रक्तनली, नदी भनेको त सभ्यताको मुहान, त्यो सोच छैन। त्यस कारणले चाहिँ दुःखद कुरा के छ भनेदेखि जसरी हुन्छ थोर्ने एनर्जी डेभलप गर्ने, त्यसलाई बेच्ने। अब अहिलेको स्थिति के छ, अब इन्डियासँगको टसल छ त हाम्रो चाहिँ तपाईँको चाहिँ अब बोर्डरको टसलहरू छन् होइन, लिपियाधुरा लिपिलेक, त्यो सल्भ नहुँदासम्म हामीले बङ्गलादेश बेच्न त सक्दैनौँ। तपाईँको अब 1-1.5 वर्षमै 3000 मेगावाट सरप्लस जस्तो भइराख्ने हुन्छ होइन। अब चाहिँ त्यो नदी बेचेर होइन कि नदीको सदुपयोग गरेर चाहिँ राष्ट्रलाई समृद्ध बनाउँछ भन्ने सोच जबसम्म आउँदैन तबसम्म कसरी हुन्छ। र अर्को कुरा मैले के भने तपाईँलाई यो नदीकै विषयमा कुरा गर्दाखेरि चाहिँ तपाईँको एनर्जीको कुरा चाहिँ त्यो हाई पासेजमा के तपाईँको त्यही गोर्जहरूमा होइन कतिको हावा छ होइन,
तपाईँको रिभर गोर्जमा कतिको हावा चिसो पानीमा हेर्नुहोस्, तिर्सुलीमा हेर्नु, गोर्जमा हेर्नुहोस् होइन, हावाबाट नै आउँछ नि बिजुली। भोटेकोसी सुनकोसीको गोर्जेसहरूमा त्यस्तो हावा चल्छ। लगायत तपाईँको नेपालमा कति दिन घाम लाग्छ, तपाईँको 350 दिन त पक्कै घाम लाग्छ होला एकदम एकदम होइन, हजुर त्यहाँबाट नि बिजुली आउँछ। हजुर अनि हाइड्रो एनर्जी पनि डेभलप गर्ने, भएकोलाई सबैलाई चाहिँ हार्नेस गरेर डेभलप गर्ने, तर नेपाललाई नबिगारिकन गर्ने, नदीहरूको संरक्षण गरेर गर्ने, त्यो पनि त सम्भव छ नि। हाम्रो भनाइ थियो हामी विकास विरोधी होइनौँ, तर सुविकास हुनु पर्यो। अहिले जो भइरहेछ त्यो कुविकास भन्छौँ हामीले। हजुर, भनेपछि पर्यटन क्षेत्रमा यो गतिले विकास हुँदैन, कुविकास भइरहेको छ। विकास हुनको लागि पर्यटन क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर पूर्वाधार पञ्चशून्यले जुन भन्नुभएको छ त्यो टेकेर गयो भने हामी प्रगति गर्न सक्छौँ र आर्थिक रूपमा उन्नत गर्न सक्छौँ। एकदमै समुन्नत हुन्छ, उन्नत मात्र होइन समुन्नत हुन सक्छौँ। हस्, कुराकानीको लागि धेरै धन्यवाद यहाँलाई। धेरै धन्यवाद यहाँ कुराहरू राख्न समय दिनुभयो र हाम्रो नेताहरूलाई पनि आग्रह चाहिँ यो हात उठाउने नेताहरूले चाहिँ 5 वटा औँला के को लागि सोच्नु पर्यो र मुठी पार्ने नेताहरूले पनि त्यो पञ्चशीललाई अगाडि बढायो भनेदेखि नेपाल समृद्ध हुन्छ, समुन्नत हुन्छ। मैले कार्यक्रम अर्थ संवादबाट बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।